नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित समाचारमा स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty उपसभामुखमा पुष्पा भुषाल निर्वाचित, उम्मेदवारीलाई इमानदारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता। अर्थ मन्त्रालयको मुद्दा अग्राधिकारमा राख्न सर्वोच्चको आदेश। एआइजी पोखरेलको रिट सर्वोच्चद्वारा खारेज। श्रीलङ्कामा प्रधानमन्त्री विक्रमासिंघेले लिए कार्यवाहक राष्ट्रपतिको शपथ। नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान। र एलपीएल 7औं संस्करण कार्तिक 13 गतेदेखि सुरु। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसकी पुष्पा भुषाल निर्वाचित हुनुभएको छ। केही बेर अघि भएको चुनावमा भुषालले मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। भुषालको विपक्षमा 93 मत खसेको थियो। एक संसद तटस्थ बन्नु भएको थियो। प्रतिनिधि सभामा 271 जना संसद रहेकामा 242 जना उपस्थिति हुनुभएको थियो। भुषालले उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव पारित भएपछि एमालेकी भट्टराईको प्रस्तावमा मतदान नै गर्नु परेन। उपसभामुखमा भुषाल र भट्टराई उम्मेद्वार हुनुहुन्थ्यो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गौतमले प्राप्त गर्नुभएको मत बहुमत भएकाले उहाँ उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभयो। भुषाललाई सत्तारूढ गठबन्धनको समर्थन थियो। 2076 माघ 6 गते तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फीले राजीनामा दिएपछि यो पद अहिलेसम्म खाली रहेको थियो। झन्डै 2.5 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाएको हो। यस्तै नवनिर्वाचित उपसभामुख पुष्पा भुषालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको छ। शुक्रबार उपसभामुखमा निर्वाचित भएसँगै संसद भवन नयाँ बानेश्वरबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उपसभामुख भुषालले आफ्नो जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने बताउनु भएको हो। उहाँले संविधानको कार्यान्वयनका लागि आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले अर्थ मन्त्रालय तथा सिंहदरबार परिसरमा सीसीटीभी फुटेज डेटा डिलिट भएको अनुमान समेत गर्न नसकिने भन्दै मुद्दालाई अग्राधिकारमा राख्ने आदेश गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अधिवक्ता बाबुराम अर्यालले दायर गरेको रिटमाथि सुनवाई गर्दै राष्ट्रिय बजेट निर्माणको गोपनीयता र संवेदनशीलतासँग जोडिएको सार्वजनिक महत्त्वको विषय रहेको हुँदा चाँडो निर्णय हुन आवश्यक रहेको भन्दै अग्राधिकारमा राख्ने निर्णय गरेको हो।
निवेदनमा अर्थ मन्त्रालय तथा सिंहदरबार परिसरभित्रको सुरक्षा संवेदनशील सीसीटीभी क्यामेरा तथा त्यस क्यामेरामा कैद भएका सम्बन्धित डेटाहरू नमेटिने गरी सुरक्षित तवरले सञ्चय गरी राख्न अन्तरिम आदेश जारी गर्न माग गरेको थियो। यस्तै सर्वोच्च अदालतले विपक्षीको नाममा कारण देखाऊ आदेश पनि जारी गरेको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले दायर गर्नुभएको रिट खारेज भएको छ। पोखरेलले प्रहरी महानिरीक्षकमा आईजीपी धीरज प्रताप सिंहको नियुक्ति विरुद्ध दायर गर्नुभएको रिट शुक्रबार सर्वोच्च अदालतले खारेज गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश डाक्टर कुमार चुडालको संयुक्त इजलासले आईजीपी बडुवा विरुद्ध पोखरेलले दायर गर्नुभएको रिट खारेज गर्ने फैसला गरेको हो। यो सँगै पोखरेलको आईजीपी बन्ने सपना सकिएको छ। आईजीपी नियुक्ति विरुद्धको मुद्दामा शुक्रबार आईजी पोखरेल पक्षका वकिलले जवाफी बहस गरेसँगै फैसला आएको हो। यस मुद्दामा शुक्रबार कानून प्रधान न्यायाधीश नेतृत्वको इजलासमा 5 पटक सुनवाई भएको थियो। गएको वैशाख 18 गते आईजीपीमा सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध एआईजी पोखरेलले गएको वैशाख 19 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। पोखरेलले रिट निवेदनमा आफूभन्दा 1.5 वर्ष कनिष्ठलाई बढुवा गर्ने सरकारको निर्णय बदल गर्न माग गर्नुभएको थियो। सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थपेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले दुवै आयोगको म्याद 3 महिनाका लागि थप्ने निर्णय गरेको हो। आयोगका पदाधिकारीको म्याद शनिबारदेखि सकिँदैछ। शुक्रबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा दुवै आयोग सम्बन्धी ऐनहरू संशोधन गर्ने र त्यही अनुसार संरचना तय गरी न्यायिक निरूपण गर्ने सहमति भएको थियो। सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठकपछि मन्त्री परिषद बैठक बसेको हो। बैठकमा समयावधि सकिन लागेका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आएको समयावधि थप गर्ने विषयमा सहमति भएको राष्ट्रिय जनमोर्चा उपाध्यक्ष दुर्गा पोखरेलले जानकारी दिनुभएको छ। त्यसैगरी शुक्रबारको बैठकमा एमालेको अर्थ तथा योजना विभागको सदस्य एवं अधिकारीका विषयमा पनि छलफल भएको थियो। बैठकमा छलफलका क्रममा एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नै भएमा उहाँले राजीनामा दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले जोड दिनुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री खाँडले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने बताउनु भएको हो। उहाँले संविधानको व्यवस्था गरेको नागरिकतासँग सम्बन्धित प्रावधानहरूको आधारशिलामा उभिएर नागरिकता सम्बन्धी विधेयक बनाइएको बताउनु भएको छ। गृहमन्त्री खाँडले संविधान परिवर्तनीय रहेको भन्दै राजनैतिक दलहरूको सहमतिका आधारमा परिष्कृत गर्दै समयानुकूल बनाउन सकिने बताउनु भएको छ। गृहमन्त्री खाँडले सरकारले जस लिनका लागि नागरिकता सम्बन्धी विधेयक नल्याएको स्पष्ट पार्नु भएको छ। उहाँले दोषारोपण र जस अपसबाट माथि उठ्न आग्रह समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारको चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले शुक्रबार च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी ठूलो मात्रामा बजेट रकमान्तर गराएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चरम अनियमितता र सत्ताको दुरुपयोग गरेको बताएको हो। आर्थिक वर्ष सकिनु 3 दिन बाँकी रहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूलो मात्रामा बजेट रकमान्तर गराएर आर्थिक अपचलन र पदीय दुरुपयोग गरेको पाइएको विभाग प्रमुख योगेश कुमार भट्टराईले बताउनु भएको छ। एमालेका सचिव समेत रहनुभएका उहाँले सरकारको 1 वर्ष कार्यकाल पूर्णतः असफल भएको पनि बताउनु भएको छ। चालु आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयमा मात्रै 1 अर्ब 22 करोड बेरोजु आएको उल्लेख गर्दै एमाले सरकार आर्थिक अनुशासनमा पनि असफल भएको आरोप लगाएको छ। एमाले संसदीय सहमतिहरूमा समेत छलफल नगराई स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी विधेयक दमादम पारित गरिरहेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गर्नुभएको छ।
सरकारले कोभिड महामारीमा खटिएका स्वास्थ्य कर्मीहरूलाई अझै जोखिम भत्ता उपलब्ध नगराएको पनि एमाले असन्तुष्टि जनाएको छ। विभागका प्रमुख भट्टराईले सर्वोच्च अदालतको आदेश अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कर्मचारी मिलानको कामलाई अघि नबढाएको पनि आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी पास नभएका कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एसपीपी पास नगरेकै कारण प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको हो। उहाँले एमसीसीलाई व्याख्यात्मक घोषणा गरेर मात्रै पास गर्नु नै ठूलो कुरा भएको बताउनु भएको छ। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघिपछि लगाउने काम गरिरहेको बताउनु भएको छ। उहाँले एमसीसी जस्ताको त्यस्तै पास गरेको खण्डमा देश तहस नहस हुने समेत दावी गर्नुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा J Steel FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। प्रतिनिधि सभाको उपसभामुखमा पुष्पा भुषाल निर्वाचित, जिम्मेवारीलाई इमानदारीतापूर्वक निर्वाह गर्ने प्रतिबद्धता। अर्थ मन्त्रालयको मुद्दा अग्राधिकारमा राख्न सर्वोच्चको आदेश, एआइजी पोखरेलको रिट सर्वोच्चद्वारा खारेज। श्रीलङ्कामा प्रधानमन्त्री विक्रमासिंघेले लिए कार्यवाहक राष्ट्रपतिको शपथ, नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान। र एलपीएल 7औं संस्करण कार्तिक 13 गतेदेखि सुरु। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा।
कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाले स्नातक र स्नातकोत्तर अध्ययन गर्दै गरेका 8 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। महानगरद्वारा आयोजित कार्यक्रममा अपाङ्गता लोपोन्मुख अति सीमान्तकृत दलित र शहीद परिवारका विद्यार्थीलाई सुनही रु 10,000 का दरले छात्रवृत्ति प्रदान गरिएको हो। प्राविधिक शिक्षातर्फ ती तहमा अध्ययन गर्दै गरेका 50 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने महानगरको कार्यक्रम रहेको भए पनि पहिलो वर्ष 8 जनाले मात्रै छात्रवृत्तिका लागि आवेदन दिएका थिए। छात्रवृत्ति प्रदान गर्नुहुँदै महानगर प्रमुख रेणु दाहालले शिक्षाको पहुँचबाट कोही वञ्चित बन्नु नपरोस् भन्ने उद्देश्यका साथ महानगर लागेको बताउनु भएको छ। विद्यार्थीले प्राविधिक शिक्षा उत्तीर्ण गर्दासम्म हरेक वर्ष यो छात्रवृत्ति प्रदान गरिने उहाँले जानकारी दिनुभयो। महानगरपालिकाले लोपोन्मुख र सीमान्तकृत समुदायका 692 विद्यार्थीलाई वार्षिक रु 3,000 का दरले छात्रवृत्ति प्रदान गर्दै आएको छ। महानगरपालिकाको शिक्षा महाशाखा प्रमुख महेन्द्र पौडेलले महानगरभित्र रहेका संस्थागत विद्यालयमा अध्ययनरत 239 विद्यार्थीले पूर्ण छात्रवृत्ति प्रदान गरेर कक्षा 11 र 12 मा अध्ययन गर्दै आएको जानकारी दिनुभयो। महानगरलाई शिक्षाको केन्द्र बनाउने उद्देश्यले शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार शुक्रबार झन्डै 8 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी शुक्रबार 7.93 अङ्कले बढेर 2009.46 अङ्कमा पुगेको छ। शुक्रबार बैंकिङ विकास बैंक, माइक्रो फाइनान्स, जीवन बीमा र म्युचुअल फन्ड समूहको शेयर बढेको छ। 231 कम्पनीका 40,51,000 शेयर 1 अर्ब 45 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथि र तामाकोशीको शेयर 19 करोड 72 लाख रुपियाँमा किनबेच भएको छ। शुक्रबार नेपाल इन्भेस्टमेन्ट डिबेन्चर र माछापुच्छ्रे बैंकको डिबेन्चरको शेयर 10% बढेको छ। समग्र बजार बढी पनि ग्रिन लाइफ हाइड्रो पावरको शेयर सबैभन्दा धेरै 5.5% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्का प्रधानमन्त्री रनिल विक्रमासिंघेले कार्यवाहक राष्ट्रपतिको शपथ लिनु भएको छ। आर्थिक सङ्कट गरिरहेका कारण आन्दोलन चर्केपछि मुलुक छाडेर मालदिभ्स हुँदै सिङ्गापुर पुग्नुभएका राष्ट्रपति गोटाबाया राजापक्षले बिहिबार राजीनामा दिएसँगै कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री विक्रमासिंघेले शुक्रबार शपथ लिनु भएको हो। उहाँले प्रधानमन्त्री जयनन्थसँग शपथ लिनु भएको हो। राजापक्षले नै विक्रमासिंघेलाई बुधबारै कार्यवाहक राष्ट्रपतिमा नियुक्त गर्नुभएको थियो। संविधान अनुसार विक्रमासिंघेले अबको केही समयसम्म कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी वहन गर्नुहुनेछ भने शनिबारबाट सुरु हुने त्यहाँको संसद बैठकले नयाँ राष्ट्रपतिको निर्वाचनका लागि प्रक्रिया सुरु गर्ने बताइएको छ। यस्तै नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान गरिएको पनि बीबीसीले जनाएको छ। सभामुखले आन्दोलनकारीलाई संयमित र शान्त हुन पनि आग्रह गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। विद्यालय स्तरीय U19 राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटर लावर प्रिमियर लिग LPL को 7औं संस्करण धनगढीमा हुने भएको छ। कार्तिक 13 गतेदेखि कार्तिक 26 गतेसम्म LPL हुन लागेको हो। लिटर फ्लावर स्पोर्ट्स एन्ड इभेन्ट्सले आयोजना गर्ने प्रतियोगिताको विजेताले रु 2,51,151 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 1,25,125 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै प्रत्येक खेलाडीको प्लेयर अफ द म्याचले 3,000 रुपियाँ, प्रत्येक खेलको गेम चेन्जरले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै प्लेयर अफ द सिरिजले 30,000 रुपियाँ, उत्कृष्ट ब्याट्सम्यान र बलरले 15,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा सो संस्करणमा देशभरका 10 विद्यालय टिमको सहभागिता रहनेछ। सहभागी प्रत्येक टिमले 4 जना U19 राष्ट्रिय टिमका खेलाडीहरू समावेश गर्न पाउने प्रावधान रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE 500, FE 500D,
विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। प्रतिनिधि सभाको उपसभामुखमा पुष्पा भुसाल निर्वाचित, जिम्मेवारीलाई इमानदारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता। अर्थ मन्त्रालयको मुद्दा अग्राधिकारमा राख्न सर्वोच्चको आदेश, एआईसी पोखरेलको रिट सर्वोच्चद्वारा खारेज। श्रीलङ्कामा प्रधानमन्त्री विक्रमासिंघेले लिए कार्यवाहक राष्ट्रपतिको शपथ, नयाँ राष्ट्रपतिको चुनावका लागि संसद बैठक आह्वान। र एलपीएल 7औं संस्करण कार्तिक 13 गतेदेखि सुरु। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।